घाम नलागेर हैरान बनायो लकडाउन भएर, चोटी पनि पानी नै पर्ला जस्तो भइसक्यो। साह्रै अचम्भ लाग्न थाल्यो बा, के गर्नु। हाम्रो केपी सरकारज्यू हट्दाखेरि त के होला कि भनेको, शेरबहादुर आए पनि त्यस्तै लकडाउन भइरहेछ, रोग पनि त्यस्तै बढेर आइरहेछ। म त हैरान भइसक्यो बा, यो टोपी पनि फाटिरहेछ। कहिले बजार खुर्चेर जानु पऱ्यो भनेको किन्नलाई, हैरान भयो। जस कुहिरेको दुर्पिन भन्दा त अलिक देखिरहेछ, देख्न चाहिँ क्लियरै छ नि। अर्को नल्याउनु जस्तो छ त ल्याउनु थियो नि। सरकार झार्नु र यो बास ढाल्नलाई मलाई उस्तै गाह्रो भएर राखेँ। शेरबहादुरज्यूले कम गाह्रो भएको, केपी ओलीको सरकार झार्नलाई गठबन्धन बनाउँदा अनि उता पाइप बनाउँदा कोर्ट बनाउँदा सबै बनाउँदा बनाउँदा बिचरा एकचोटि त जानुभयो। फेरि अब आफ्नो पार्टी र मान्छे नबनाउँदै फेरि कुर्सी छोडेर जाने बेला भइसक्यो। त्यस्तै गाह्रो भइरहेछ अहिले। नेपाल बन्द भइसकेपछि त धेरै गाह्रो भइरहेछ। नुन लिनुलाई पहिलाको जस्तै धरा नै पुग्ने बेला भइसक्यो। अब गाडी आउँदैन। कोरोनाको सुई लाउनु भन्थ्यो, कोरोनाको सुई लाउनु गएको, झन्डै मुक्का मात्रै लाएर पठायो। सबैजना लाइनमा रहेछ गाँठे। कहिले पनि मलाई फेरि डर लागेको, सबैजना हुँदाहुँदै डर नलागी नलागी छिटो सुई लगाउँ भनेर सबै लाइन मिचिएर गएछ। अघि तिन चारजनाले समातेर झन्डै मुक्का लगाइएन। बोलेले बाँचेर आयो, कोरोनाको कार्ड पनि छैन, अब कहाँबाट ल्याउनु। तपाईँहरूसँग कसैसँग छ भने मलाई दया गरिकन दिनु होला, यो टोपी हेरेर भए पनि, होइन भने ठिकै छ। अब के गर्नु, अब अलिअलि काम गरेर खाने मेसो थियो, त्यो पनि बन्द हुने बेला भइसक्यो। अब जुन सरकार आए पनि त्यही हो, एउटै खालको हो। अब त्यो बाख्रा करा कराएछ बिचराहरूले, लकडाउनले गर्दा खाना छैन, के गरोस्। हाम्रो नेपालको जनता जति सरकारसँग कराउँछ त्यति नै बाख्रा कराइरहेछ, सुन्ने होइन, के गर्नु। सुन्ने मान्छेले केही गर्नु सक्दैन।
¿verdad?